प्रभु येशू बाहेक कहीँ पनि आशा छैन। नो होप एट अल इन अनदर प्लेसेस। कुनै पनि ठाउँमा आशा छैन, होप छैन। हामी अहिले अध्ययनहरू गर्दैछौँ, अरू धर्मशास्त्रहरू पनि अध्ययन गर्दैछौँ, तर यसबाट यो ठोकुवा गरेर भन्न सकिने अवस्था छ कि देयर इज नो होप इन एनदर रिलिजन। कुनै पनि रिलिजनमा, कुनै पनि शास्त्रमा प्रभु येशू बाहेक कहीँ पनि आशा छैन, छँदै छैन, जति गरे पनि छँदै छैन। त्यस कारणले गर्दा आज हामी एकदम आफूले आफूलाई नै भाग्यमानी, एकदम धन्यवादको एउटा एउटा के भनेदेखि भाग्यमानी सम्झिनुपर्छ हामीले हामीलाई, कि हामी वास्तवमा भन्ने हो भने कति मानिसहरू प्रभु प्रभु भनेर खोजिराखेका छन्, तर हामीले त ठ्याक्कै हामीले जे खोजेको थियो त्यही पाएका छौँ। सही मार्गमा छौँ हामीहरू। यो सही मार्गमा छौँ भन्दै गर्दा हाम्रो हृदय हर्षले एकदम गदगद भएर फुलेको छ। हामी परमेश्वरलाई यस्ता त अझै 10वटा जति जुनी पायो भने पनि प्रभुकै सेवा गरिरहनलाई अझ कम्ती नै हुन्छ जस्तो लाग्छ। हालाकि हामी परमेश्वरको सेवाको लागि आफ्ना समयहरू दिइराखेका छौँ। परमेश्वर एकदमै परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन भन्नको लागि आज फेरि पनि समय प्रदान भएको छ अनि सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। आज हामीहरू उत्पत्तिको पुस्तकको अन्तिम अध्यायमा पुगेका छौँ र यो अन्तिम अध्याय, आजको जुन अन्तिम अध्याय छ, यो अन्तिम अध्याय हामी हेर्नेछौँ र यो अन्तिम अध्यायको पहिलो खण्ड हामी हेर्नेछौँ र अन्तिम अध्याय 50 अध्यायलाई हामी हेर्नेछौँ 1 पददेखि 18 पदसम्म। यहाँ यसरी लेखिएको छ, योसेफ आफ्ना बुवामाथि घोप्टो परेर रोए र तिनलाई मुहाई खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्नो पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इस्रायलको राज लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिस्त्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो कुरा फारोका लगिदेऊ। मेरा बुवाले मलाई यसो भनेर शपथ खान लाउनु भयो, म मर्न लागेको छु। कनान देशमा म आफैले खनेर बनाएको मेरो चियानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरो बुवालाई त्यहीँ गाडेर फर्के आउन पाऊँ। फारोले जवाब दिए, तिनलाई उनले शपथ खान लगाए बमोजिम गएर तिम्रा बुवालाई गाड। अनि 7मा भन्छ, यसैले आफ्ना बुवालाई लिएर गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारी र उनका भारदार र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुहरू र तिनका बुवाका परिवारका सबै गए। अनि केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा नै छोडिएर रहे। तिनका साथमा रथहरू, घोडचढीहरू पनि गए। त्यो एउटा ठुलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आतादको खलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्नो बुवाको निम्ति विलाप गरे। त्यहाँ देशका बासिन्दा कनानीहरूले आदातको खलामा गरेको विलाप देखेर भने, यो त मिस्रीहरूको ठुलो विलाप रहेछ। यसकारण यर्दन नेरको त्यस ठाउँको नाउँ हाबिल मिस्रइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकुबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्मै पुर्याए र हित्ती एप्रोनसँग खेत समेत अब्राहमले चियान बनाउनलाई किनेको ओडार अर्थात् मर्मेरको मकपेलाको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुवालाई गाडिसकेपछि आफ्ना दाजुहरू र आफ्ना बुवालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। 15मा भन्छ, बुवाको मृत्यु भएको देखेर योसेफका दाजुहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसकारण उनीहरूले यसो भनेर योसेफकामा खबर पठाए, मर्नुभन्दा अगाडि तपाईँका बुवाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकोमा तिम्रा दाजुहरूको अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुवाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। अनि उनीहरूको त्यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दासहरू हौं।
परमेश्वरको वचन पढाइमा र सुनाइमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आज हामी यो उत्पत्तिको पुस्तकको 1 अध्यायदेखि 50 अध्याय, एकदमै लामो पुस्तक हो यो, अनि 1 अध्यायदेखि 50 अध्यायसम्म हामीले यो अध्ययन गरेर तपाईँहरूको माझमा हामीहरूले के भन्छ एक एपिसोडदेखि अथवा एक भागदेखि 53औं भागसम्म हामी आइपुगेका छौँ। र यो हुन पाउनु, यो यसरी स्मुथली अगाडि बढ्नु परमेश्वरको नै इच्छा भएको भन्ने कुरा हामी स्पष्ट भन्न सक्दछौँ। र आज हामी 50औं भागमा आइपुग्दाखेरिको जुन घटना घटेको छ, यो घटना घट्नुभन्दा अगाडिको प्रसङ्गहरूको बारेमा हामीले केही कुराहरू बुझ्न जरुरी छ। अनि यो चाहिँ कस्तो अवस्था थियो त भन्दा, जब अनिकाल परेको थियो कनान अथवा सबै देशहरूमा अनिकाल परेको थियो, मिश्र देशमा योसेफको कारणले अनिकाल परेन। र त्यसपछि आएर कनानका प्रतिज्ञाका छोराहरू यानि कि याकुबका सन्तानहरू, परमेश्वरले छानेका मानिसहरू पनि तिनीहरू के भनेदेखि अनिकालमा भो खान नपाएर मर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि पछि खानेकुरा पाइन्छ भनेर खोज्दै गर्दाखेरि उनीहरू मिश्र देशमा पुगे। मिश्र देशमा पुगिसकेपछि योसेफको कारणले गर्दा उनीहरू मिश्र देशमा पुगे। पछि योसेफकै कारणले गर्दाखेरि उनीहरू सबै परिवार मिश्र देशमा गएर बसोबास गरे, किनभने त्यहाँ खानेकुरा अन्न थियो। मिश्र देशको गोसेन भन्ने ठाउँमा एकदम राम्रो ठाउँ थियो, खेतीबारी हुने ठाउँ, अनि त्यसपछि गाईबस्तुलाई चरन हुने राम्रो ठाउँ थियो। मिश्र देशको सबैभन्दा राम्रो ठाउँ मध्येको राम्रो ठाउँ थियो। अनि त्यहाँ चाहिँ उनीहरू गएर बस्न पाए, माइग्रेसन भए, बसाइसराई गए, बसे। अनि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि, अनि उनीहरूले त्यो बेलासम्म योसेफलाई चिनिसकेका थिए, हामीले बेचेको भाइ यही रहेछ भनेर। जुन भाइ चाहिँ मिश्र देशको प्रधानमन्त्री भइसकेको थियो। अनि त्यो डरले उनीहरू ती जसले बेचेका थिए त्यो दाजुभाइहरू सबै थरथरी कामेको अवस्था थियो। तर योसेफले उनीहरूलाई थमथुम पारेर क्षमा दिएर त्यही ठाउँमा राखेको थियो। अनि त्यही अवस्थामा त्यहाँ याकुब पनि बसिराखेको थियो छोराहरूसँग। अनि त्यो याकुब बसिरहेको अवस्थामा ऊ बुढेसकाल लाग्दै गयो। बुढेसकाल लाग्दै गएपछि उसले विचार गरौँ मर्ने बेला आएको छ, मर्ने बेला आएको छ भनेपछि अब याकुब चाहिँ आँखा नदेख्ने अनि भएर चाहिँ ओछ्यानमा सुत्ने भइसकेको अवस्था थियो। त्यो सुत्ने अवस्था भएको बेलामा अनि उसले चाहिँ आफ्नो छोराहरूलाई बोलाएर आफूले के गर्यो त, भविष्यमा तिमीहरू 12 जना 12 कुलबाट के हुनेछ, तिमीहरूले कस्तो हुनेछ, कस्ता हुनेछ भनेर याकुबले कतिलाई आशीर्वाद दियो, कसैलाई चाहिँ के भनेदेखि भविष्यवाणी गरिदियो। अनि यसैमा गर्दाखेरि के बाइबलमा सबैभन्दा पहिला भविष्यवाणी गर्ने व्यक्ति याकुब नै थियो भनेर यहाँबाट हामी बुझ्दछौँ। र त्यसपछि याकुबले कस्तो किसिमको भविष्यवाणी गर्यो त त्यहाँ भन्दाखेरि, ती मानिसहरूलाई, रुबेन उसको जेठो छोरो थियो र त्यसरी रुबेन जेठो छोरो भएर अनि बेन्जामिन कान्छो छोरो थियो। 12 जना मानिसहरू थिए, 12 जना छोराहरू थिए। 12 जना छोराहरूलाई कसैलाई श्रापको किसिम, कसैलाई आशिषको कुरा, कसैलाई चुनौतीको कुरा, कसैलाई भविष्यमा समाप्त होइन कि दुःख पाउने कुरा, यी सबै कुराहरू उसले आफ्नो 12 जना छोराहरूलाई चाहिँ उसले के भनेदेखि बताएको थियो भविष्यमा के हुन्छ भनेर। अनि त्यही कुरो बताइसक्दै गर्ने क्रममा अनि त्यसपछि याकुबले के भनेको थियो त, अब मेरो मर्ने बेला भएको छ, अब म मर्ने बेला भएको छ भन्दै गर्दा अनि उसले सबैलाई आशिष दिइसकेपछि अनि त्यसपछि ऊ के गर्यो त भन्दा, मर्नुभन्दा ठिक्क अगाडि आफ्नो छोराहरूलाई बोलाएर कसम खान लगाएर अनि त्यसपछि आएर म चाहिँ मिश्र देशमा मरे पनि मलाई चाहिँ मेरो बाउ हजुरबा भएको ठाउँमा अथवा अब्राम र इसाकलाई जहाँ गाडेको छ, भाउजू हजुरआमा अथवा सारालाई जहाँ गाडेको छ, जुन ओडारमा गाडेको छ, जुन चाहिँ अब्रामले किनेको जग्गा छ, जुन कनानमा छ, जुन चाहिँ प्रतिज्ञा गरेको देशमा छ, मलाई प्रतिज्ञा गरेको देश परमेश्वरले दिनुभएको छ। यो मिश्र देश भनेको डेरा मात्रै हो, त्यसकारण म डेरामा मरे तापनि मेरो लास चाहिँ लगेर त्यहीँ गाडिदिनु पर्छ भनेर अनि त्यसपछि बाचा बन्धनमा गराएको अवस्था छ। र त्यसपछि आएर बाचा बन्धन गरिसकेपछि अनि याकुबको मृत्यु भएको अवस्था छ। अब यसरी याकुबको मृत्यु भएको अवस्था हामी 49 अध्यायसम्म हामी पाउँदछौँ। र त्यसपछि के हुन्छ अब हामी हेर्दछौँ। त्यसैले आजको वचनमा हामी पुगेका छौँ। आजको वचनको भाग रहेको छ 153 अनि त्यसपछि आजको उत्पत्तिको 50 को 1 देखि 18 सम्म हामीले हेरिसकेका छौँ। यसको बारेमा परमेश्वरले हामीलाई कस्तो शिक्षा दिनुहुन्छ भन्ने कुरा तपाईलाई हामी बताउन कोसिस गरिराखेका छौँ परमेश्वरको अनुग्रहको कारणले। हालेलुया। आजको वचनको शीर्षक रहेको छ
बुबाको मृत्यु पछिको अन्धकार, बुबाको मृत्यु पछिको अन्धकार। आजको वचन रहेको शीर्षक रहेको छ बुबाको मृत्यु पछिको अन्धकार। यो भाग 153 भागमा हामी यसरी भन्न गइराखेका छौँ र यसको पहिलो पोइन्टमा रहेको छ र पहिलो पोइन्ट चाहिँ 1 देखि 3 पदलाई लिएको छ। पहिलो पोइन्टले भन्दछ याकुब र सुगन्ध र शोक। याकुब सुगन्ध र शोक, यानी कि यहाँ भन्न खोजिएको कुरा के हो त? 1 देखि 3 पदमा भन्न खोजिएको कुरा के छ भने योसेफ गहिरो शोकमा परे। जब याकुब मरिसकेपछि योसेफले के गरे भनेदेखि आफ्नो बुबा याकुबको लासमा आफ्नो टाउको राखेर रुनुबिदी रोएको अवस्था छ, धेरै गहिरो शोकमा परेको अवस्था छ। योसेफ आफ्नो बुबामा घोप्टो परेर चुम्बन गर्दै रुँदै, त्यस्तो प्रधानमन्त्री जस्तो मानिस, अनि त्यसरी रुँदै गरेको अवस्था छ। अनि यसरी रोइराख्यो चुम्बन गर्दै रुँदै गरेको छ योसेफ। याकुबको मृत्यु आफ्ना छोराहरूको उपस्थितिमा भएको थियो। मिश्रीहरूले चाहिँ के भनेदेखि यहाँनिर अब शोक मनाउने कुराहरू थियो। शोक मनाउने कुरामा त्यहाँ कुराकानी के भयो भनेदेखि सबैभन्दा म्याक्सिमम शोक मनाउन चाहिँ मिश्र देशमा त्यो बेलामा 72 दिनको थियो। यानी कि 72 दिनसम्म सबैभन्दा बढी शोक मनाउने भनेको 72 दिनसम्म थियो, त्योभन्दा बढी पर्दैन थियो। त्यो चाहिँ शाही अथवा राजा मर्यो भनेदेखि 72 दिनको शोक मनाइदथ्यो। तर अब याकुब चाहिँ कस्तो मानिस हो त भन्दा प्रधानमन्त्रीको बुबा भएको हुनाले गर्दाखेरि मिश्रीहरूले कति दिनसम्म शोक मनाए त भन्दाखेरि 70 दिनसम्म शोक मनाएको कुराहरू हामी यहाँ देख्दछौँ। 70 दिनसम्म याकुब स्पष्ट रूपले एउटा साह्रै सम्मानित व्यक्ति थियो र याकुबले चाहेको भएदेखि झन्डै राजा बराबर एउटा शाही सलामी दिएर उसलाई एकदम राम्रो ठाउँमा दफन गरिने थियो मिश्र देशमा। त्यो पनि कसको कारणले? योसेफकै कारणले गर्दा। तर उसले के चाहेको थियो? म यो अर्काको देशमा मरे तापनि म चाहिँ हुन चाहन्न, म जान चाहन्न। त्यस कारणले गर्दा मलाई चाहिँ के गर्नुपर्ने छ? कनानको देशको त्यो जुन प्रकारको ओडार छ, त्यो ओडार त घारी भएको ओडार, जङ्गलले घेरेको ओडार, अनि त्यहाँ लगेर गाड्नुपर्छ, किनभने मेरा सन्तानहरू, मेरा पुस्ताहरू त्यहाँ गएर सुतेका छन् भनेर भनेको हुनाले त्यहाँबाट लानुपर्ने अवस्था थियो। अब त्यहाँनिर आएर उनीहरूले के गरे त भन्दाखेरि उनीहरू पार्थिव शरीर त्यसै त लान मिल्दैन। एकै त शोक त 70 दिनसम्म मनाइन्छ भने 70 दिनसम्म त त्यो पार्थिव शरीर के हुन्छ होला? त्यसले गर्दाखेरि याकुबलाई के गरियो त भन्दाखेरि मलमपट्टी लगाइयो, यानी कि लेपन लगाइयो। विभिन्न जडीबुटीहरूले लेप लगाइयो, नबिग्रिने प्रकारले उसलाई चाहिँ के भनेदेखि लेपन लगाइयो। औषधिहरू, विभिन्न प्रकारको औषधिहरूले लेपन गरेर उसलाई नबिग्रिने प्रकारले त्यो लासलाई गरियो। अनि यसरी गर्दाखेरि 40 दिनसम्म त्यो औषधि लगाउँदै सुकाउँदै 40 दिनसम्म लाग्यो। अनि 70 दिनसम्मको शोक गरेकोमा 40 दिन त उसलाई लेपन लगाउँदैमा लागेको अवस्था थियो। र यसरी चाहिँ के गरियो त भन्दाखेरि याकुब चाहिँ के गर्यो त भन्दा सुगन्धित के भनेदेखि जडीबुटीको भित्र उसलाई सुगन्धित बनाएर राख्यो। एकदम हर बास्ना आउने लास भएको थियो। र तर हर बास्ना आउने लास भएर के गर्नु? तर योसेफको मन मानेको थिएन। योसेफ रोइरहेको थियो अनि अरू मानिसहरू पनि रोएका थिए। त्यहाँ लासबाट सुगन्ध आए तापनि शोक एकदम गहिरो थियो। र त्यस्तै गरिकन दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट 4 देखि 6 पदबाट लिएको छ। दोस्रो पोइन्टले भन्दछ याकुबको पार्थिव शरीर कनान लैजान स्वीकृति। याकुबको पार्थिव शरीर कनान लैजान स्वीकृति। यसै क्रममा त्यहाँ के भयो? योसेफले फारोसँग आफ्नो बुवालाई कनानमा गाड्ने अनुमति माग्छ। अनि कनानमा जब अनुमति माग्छ फारोलाई म लैजान पाऊँ, किनभने योसेफ त त्यहाँको कर्मचारी जस्तो थियो, यानी कि त्यहाँ मिश्र देशको हर्ताकर्ता थियो। अनि हर्ताकर्ता भएको मानिस ऊभन्दा माथि राजा थियो फारो। अनि उसले बिदा माग्नु पर्ने अवस्था थियो। त्यसैले गर्दाखेरि आफ्नो बुवासँगको जुन प्रतिज्ञा गरिएको छ, कसम खाएको छ, त्यो कसम खाएको अनुसारले उसलाई बुवालाई चाहिँ कनान देशमा लगेर गाड्नुपर्ने छ भनेर उसले बिदा माग्नलाई अनि त्यहाँदेखि भारदारहरूलाई खबर राजा कहाँमा पठायो। अनि योसेफले फारोको घरानासँग कुरा गरेको, हामी घराना भनेको तिनै
राजदरबारका मानिसहरू त्यो घरानासँग राजाकै सन्तानहरूसँग उसले कुरा गर्यो। ल राजालाई यति भनेर बिदा मिलाइदिनु पर्यो भनेर उसले कुरा गर्यो। गर्दाखेरि योसेफले आफूले त्यसो गरिसकेपछि यसबाट के हामीले बुझ्छौँ भने योसेफले आफ्नो प्रारम्भिक अनुरोध सिधै इजिप्टका शासकलाई होइन तर फारोका घरानासँग कुरा गरेको तथ्य घटनाहरूको साँचो साक्षीले नोट गर्ने विवरण हो यो, र यो कथाले आफू खुसी बनाएको होइन भन्ने कुराहरू बुझाउँदछ। किनभने उसले योसेफ शक्तिशाली भए तापनि ऊ आफैले राजालाई डाइरेक्ट नभेटिकन ऊ एउटा चाहिँ इमान्दारी व्यक्ति भएको कारणले राजाकै मानिसहरूको थ्रुबाट उसले आफ्नो कुरा राजालाई बताएको कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसैले उसले भनेको छ मेरो बुबाले मलाई कसम खुवाउनु भएको छ। योसेफले आफ्नो बुबाले आफूलाई आवश्यक पर्ने गम्भीर प्रतिज्ञाको व्याख्या गरे र फारोले उसलाई के गरे त भन्दा बाचा गर्न र इजरायललाई कनानमा गाड्नलाको लागि योसेफलाई बिदा दिए। अनि यसको मतलब के हो त त्यहाँ भनेदेखि अब त्यहाँनिर कस्तो अवस्था आयो भनेदेखि त्यहाँका मिश्र देशका अब प्रधानमन्त्रीको बुवाको कुरा छ। त्यहाँ कति घोडचढीहरू थिए होला, कति गाडाहरू थिए, सम्पूर्ण कुराहरू तयार भए। अनि एकदमै मगमग बास्न आएको पार्थिव शरीर छ। अनि त्यसपछि त्यसमा मानिसहरू बसेका छन् गाडाहरूमा, घोडाहरूमा, गधाहरूमा। ती सबै कुराहरू मिश्र देशबाट सबै सुविधाहरू उपलब्ध गराए। अनि मिश्र देशका मानिसहरू पनि को गए त फारो बाहेक अरू सबै को गए त भन्दा ठुल्ठुला अफिसरहरू सबै त्यही लासको पछाडि लागेर गए। र त्यति मात्रै होइन, याकुबको सबै सन्तान आइमाई केटाकेटीहरू बाहेक, आइमाई केटाकेटीहरू चाहिँ गोसेनमा त्यही ठाउँमा बसे, अरू सबै लासको पछाडि लागे। अनि यसरी उनीहरू के गरे त भन्दा कनान देशतिर गएको कुराहरू हामी पाउँदछौँ। यसबाट हामीले के पिक्चर परमेश्वरले देखाउन खोजिरहनु भएको छ भनेदेखि आजको अबका 400 वर्षपछि तिमीहरू यसै गरी तिमीहरूलाई म के गर्नेछु, एउटा कारण हुनेछ। त्यो कारणद्वारा तिमीहरूलाई म फेरि कनान देशमा लैजान्छु, तिमीहरूलाई मिश्र देशमा म राख्दिनँ, यसरी नै तिमीहरूलाई उद्धार गर्छु, लान्छु भनेर चाहिँ भनिएको कुराहरू हामीले यहाँनिर चित्र हामी पाउँदछौँ। किनभने हामीले योभन्दा अगाडि पनि भनेका छौँ योसेफ भनेको प्रभु येशूको चित्र हो भनेर भनेका छौँ। यहाँ जे कुराहरू जे घटनाहरू भइराखेको छ त्यो सबै घटनाहरू योसेफको कारणले भएको छ। योसेफको कारणले कसरी भएको छ त भन्दा योसेफको कारणले हुनुको कारण के छ भने परमेश्वरले उसलाई त्यही अनुसारले चलाउनु भएको छ। र योसेफले जतिसुकै दुःख पाए जतिसुकै सुख पाए तापनि योसेफले जिन्दगीमा कहिल्यै पनि एउटा चाहिँ काम गरेन। त्यो काम के हो भने गनगन उसले कहिल्यै पनि गरेन। जहिल्यै पनि आफ्नो राम्रो समय पनि परमेश्वरमै सुम्पिदियो, नराम्रो समय पनि परमेश्वरमै सुम्पिदिएर आफू ढुक्क परेर परमेश्वरले लगाएको काम गरिरहेको अवस्थाले गर्दाखेरि यहाँ योसेफद्वारा परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ कि यस्तै गरिकन भोलिका दिनहरू यानि कि 400 वर्ष पछिका घटनाहरू यस्तै गरी दोहोरिने चित्र परमेश्वरले देखाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टमा भन्दछ, तेस्रो पोइन्ट मैले लिएको छु 7 पददेखि 11 पदसम्म। तेस्रो पोइन्टमा भनिएको छ याकुबको शव कनानमा ल्याइएको। याकुबको शव कनानमा ल्याइएको अर्थात् योसेफ आफ्नो बुवालाई गाड्न भनेर गए। यो एक नाटकीय तरिकाको गाडिएको अवस्था थियो, किनभने यति धेरै त्यहाँ मलामीहरू थिए कि गर्न नसिकिने मलामीहरू थिए। अनि हामी विचार गर्छौँ अनिकालको समय छँदै थियो, के खायो होला, के गरे होला, कति खानेकुराहरू सामानहरू मिश्र देशमा लगे होला, कति गाडा थियो होला, कति मान्छे थियो होला। अनि यहाँ एकजना थियोलोजन स्पर्जनले के भन्दछन् भनेदेखि संसारमा आजसम्म कुनै पनि पार्थिव शरीर अथवा कुनै पनि मरेको लास छैन जसको त्यति धेरै मलामीहरू भएको होस्। अनि यहाँ यति धेरै मलामीहरू थिए र यस्तो धेरै मलामी भएको लास अहिलेसम्म कहीँ पनि भएको छैन भनेर अनि यहाँ भन्ने कुराहरू गरिएको छ। त्यसैले गर्दा यो एउटा नाटकीय तरिका थियो, नाटकीय कुरा थियो कि कुलपितासँगको अन्तिम सम्बन्ध भएको मानिसलाई श्रद्धाञ्जली दिन सम्पूर्ण कुल जम्मा भयो। सम्पूर्ण मिश्र देशका मानिसहरू चाहिँ ठुला मानिसहरू जम्मा भए। धर्मशास्त्रमा यो यस्तो सम्मानजनक वा यतिको विस्तृत विवरण भएको कुनै पनि दफनको रेकर्ड गरिएको छैन भने लुथरले पनि टिप्पणी गरेको कुराहरू पाउँदछ भन्ने कुरा हाम्रो थियोलोजन एकजना ल्युपोल्डले बताएका छन्।
अनि यहाँ के भने त्यहाँ जब जाँदै गर्दाखेरि जब त्यहाँ यर्दन नदी पारी गइसकेपछि फेरि पनि जब कनानमा छिरे उनीहरू, कनानमा छिरिसकेपछि फेरि योसेफलाई एक किसिमको आफू कहिल्यै पनि चाहिँ कनान देशबाट जुन दाजुभाइले चाहिँ बेचेर निकालिएको अवस्था थियो, अब अहिले बाबुको लास लिएर कनान देशमा टेकेको हुनाले गर्दा उसलाई पुरानो कुराहरू पनि सम्झना आएको छ। झन्डै झन्डै दाजुभाइहरूले नमारेका यो योसेफलाई खाल्डामा हालेका थिए, त्यसपछि निकालेर बेचिदिए। अनि त्यसपछि झन्डै पोतिफरको श्रीमतीले झन्डै खतम पारे कि त्यसपछि झन्डैले गर्दाखेरि त्यो जेलमा नै सड्नु परेको थियो। अनि यी सबै कुरा झन्डै झन्डै हुँदै हुँदै परमेश्वरले यसरी चलाउनु भएको थियो। ती सबै कुराहरू सम्झेर लास आफ्नो बुवाको लासलाई देखेर कनान देशमा गएको देखेर त्यो त्रिपक्षीय कुराले गर्दाखेरि योसेफ बुवाको लासलाई देखेर झन् धेरै चाहिँ के गर्न थाल्यो भने गम्भीर विलाप गर्न लागेको अवस्था हामी पाउँदछौँ। यहाँनिर आएर जब उसले कनान टेक्यो बुवाको लास सहित, अनि उसले रुँदा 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 गर्न थाल्यो बुवालाई समातेर। अनि त्यसपछि उसले कति दिनसम्म रोयो त भन्दा एकदम गम्भीर प्रकारको विलाप गर्दै रुँदै 7 दिनसम्म ऊ त्यहीँ बसेको अवस्था हामी पाउँदछौँ। 7 दिनसम्म त्यो त्यसरी बस्दाखेरि के त भन्दाखेरि मानिसहरू कति थिए त्यहाँ, त्यही 7 दिनसम्म योसेफ र लाससँगै, योसेफको लास होइन नि, फेरि योसेफ र उसको बुवाको लाससँगै उनीहरू के गरे त भन्दा त्यहीँ बसेका थिए। र यो निस्सन्देह इजरायलका परमेश्वर इजरायलका परमेश्वर अब्राहम र इसाक र याकुबलाई गरिएको महान करारको परमेश्वरलाई इजरायलका सन्तानहरूलाई समर्पण गर्ने दिन थियो। किनभने अब्राहमलाई परमेश्वरले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई दिन्छु, तेरो सारा सन्तानहरू हुनेछन् भनेर। अनि त्यही प्रतिज्ञा इसाकलाई थियो, त्यही प्रतिज्ञा चाहिँ याकुबलाई थियो। याकुबबाट सबैमा बाँडिएर गयो भनेपछि कुलपिता, यहाँ हाम्रो 3वटा कुलपिता, ती कुलपिताको अन्तिम कुलपिता भनेको याकुब थियो। अनि अब्राहमबाट परमेश्वरले अब्राहमद्वारा जे दिनुभएको थियो याकुबसम्म आइपुग्यो। अनि यो कुरालाई चाहिँ अब यहाँ के भनिएको छ भने यी 3 जना कुलपिताहरू हुन्। यी कुलपितालाई परमेश्वरले जुन प्रकारले चलाउनु भएको थियो, अनि यो कुलपिताहरूले आफूले परमेश्वरसँग जुन प्रकारले चाहिँ समर्पित जीवन जिएका थिए, यो कुराको यहाँनिर के भने परिणाम आएको देखिँदछ। इजरायलका परमेश्वर प्रतिको तिनीहरूको समर्पण कयौं वर्षहरूमा परीक्षण हुनेछ। यानी कि अब अब्राहम, इसाक र याकुबले जुन प्रकारले परमेश्वरमा समर्पित भए, तर याकुबका सन्तानहरू चाहिँ विभिन्न नाना भाँतिका भएको हुनाले त्यहाँ तपाईँले योभन्दा अगाडिको एपिसोडमा हेर्न सक्नुहुन्छ, कोही मूर्ति पूजा, कोही पापी, कोही चाहिँ के भनेदेखि जहाजको कुराहरू हेर्ने, कोही चाहिँ के भनेदेखि सेनामा जाने, कोही के गर्ने, विभिन्न नाना भाँतिका कुराहरू चाहिँ हामी देख्दछौँ। कोही सर्पको जस्ता, कोही चाहिँ उच्छृङ्खल व्यक्ति, कोही पापिष्टहरू, यस्ता कुराहरू देखेर त्यहाँ चाहिँ के गरिएको छ भनेदेखि जुन प्रकारको परमेश्वरले अब्राहम र इसाक र याकुबलाई दिएको जुन प्रतिज्ञा छ, दूध र मह बग्ने देशमा तिमीलाई म एउटा पवित्र कुलको रूपमा चलाउँछु भनेर जुन प्रकारको भनिएको छ, ती दुईटा त्यो प्रकारको प्रतिज्ञा चाहिँ यहुदाको कुलले र योसेफको कुलले मात्रै पाएको कुराहरू हामी यहाँ देख्दछौँ। किनभने अरू सबैको व्यवहार पापिष्ट भएको हुनाले उनीहरूले त्यही प्रकारको उनीहरूलाई कामहरू भविष्यमा हुनेछ भन्ने कुराको यहाँ हामी स्पष्ट गरेर 3 कुलपितालाई यहाँनिर विदाई गरिएको कुराहरू हामी यहाँ देख्दछौँ। त्यस्तै गरिकन चौथो पोइन्टमा भन्दछ, चौथो पोइन्ट मैले 12 देखि 14 लिएको छु र चौथो पोइन्टमा भन्दछ मत्सपेलाको खेतको गुफामा याकुबको चिहान। मत्सपेलाको खेतको गुफामा याकुबको चिहान, यानी कि भन्न खोजेको कुरा के हो त भन्दाखेरि योसेफले याकुबले मर्नुभन्दा अगाडि गरेको आदेश अनुसार काम गरे। उनले आफ्नो बुवाको लासलाई कनान देशमा ल्याए। कनान देशमा ल्याइसकेपछि उनले जुन गुफामा लानु भनेको थियो, अब्राहम र इसाकलाई गाडेको अनि सारालाई गाडेको जुन गुफा थियो, त्यो गुफामा लानुपर्ने थियो। त्यो चाहिँ मत्सपेलाको खेतको गुफामा थियो, मत्सपेला भन्ने ठाउँमा। अनि याकुबका छोराहरूले जीवनमा अक्सर याकुबको विरोध गरिराखेका थिए। याकुबसँग कहिल्यै पनि कुरो मिलेको थिएन अनि याकुबलाई जहिल्यै पनि निराश गरेका थिए। तर यो बेला चाहिँ याकुबका छोराहरू जो पापिष्ट भए तापनि, योसेफलाई बेच्ने भए तापनि, जो मान्छे चाहिँ के भनेदेखि धेरै मान्छेलाई मार्ने भए तापनि, मूर्ख भए तापनि, यो बेलामा बुवा मरेको बेलामा चाहिँ
उनीहरूले बुवाले दिएको आदेशलाई पूर्ण रूपमा पालना गरेको हामी देख्दछौँ। उहाँको मृत्युमा उहाँको सम्मान गर्न तिनीहरू होसियारी थिए र मचपेलाको खेतको गुफामा तिनलाई बुवालाई लगे, याकुबलाई लगे र त्यहाँ तिनलाई चाहिँ गाड्ने कामहरू गरे। यो अब्राहमले किनेको गुफा थियो भन्ने कुरा उत्पत्तिको 23:9ले बताउँदछ। कनान देशको एकमात्र भाग जुन अब्राहमले किनेको थियो भन्ने कुरा उत्पत्ति 23:17ले पनि बताउँदछ। यो सारालाई गाडिएको ठाउँ थियो भन्ने कुरा उत्पत्ति 23:19ले बताउँदछ। यहाँ अब्राहमलाई पनि गाडिएको थियो, उत्पत्ति 25:9ले बताउँदछ। र इसाक, रिबेका र लेहालाई पनि त्यही चिहान गरिएको थियो भन्ने कुरा उत्पत्तिको 49:31ले पनि बताउँदछ। त्यस कारणले यो ठाउँ के थियो त भन्दाखेरि चिहानहरूको म्युजियम थियो। चिहानको म्युजियम भनेपछि के हो त भन्दाखेरि चिहानको म्युजियम भनेको मतलब के भने परमेश्वरले छानेका मानिसहरू जो जिन्दगीभरि यो संसारभरिको जुन टप मोस्ट मानिसहरू थिए, परमेश्वरको नजरमा जो टपेस्ट मानिसहरू थियो, जो एकदम उच्च स्तरका मानिसहरू थिए, ती मानिसहरूको म्युजियम, ती मानिसहरूको चिहानको म्युजियम यही नै मचपेलाको खेतको गुफामा रहेको कुराहरू हामी पाउँदछौँ। त्यसैले मचपेलाको खेतको गुफालाई अर्को भाषामा के पनि भनिन्छ भनेदेखि कुल पिताहरूको चिहानको म्युजियम भनेर पनि भन्न सकिन्छ। त्यस्तै गरिकन त्यहाँ लगेर उनीहरूले गाडे र उनी चाहिँ के गरे त भन्दाखेरि गाडिसकेपछि उनीहरू आफ्नो के भनेदेखि घर फर्किएको कुरा, घर भन्नाले मिश्र देश नै फर्किएको कुराहरू हामी पाउँदछौँ। अब बुवालाई त गाडिसके, 70 दिनको के भनेदेखि शोक पनि भइसक्यो, गाडी पनि सके, सबै कुरा सक्यो। अब सबैजना मिश्र देशमा घरमा फर्किसकेपछि त्यहाँ अर्को घटना सुरु हुँदैछ। त्यहाँनिर अहिले हामीले के भनेको त भन्दा बुवाको मृत्यु पछिको अन्धकार भनेको के हो त भन्दा बुवाको मृत्यु त भयो, तर अब मृत्यु भएर गाड्ने कामहरू सकेर घर फर्किसकेपछि कुन चाहिँ छोरालाई एकदम सजिलो लाग्छ र, तर त्यहाँ त एकदम अन्धकारमय अवस्था थियो। जब उनीहरू मिश्र देशमा आइपुगे, ती योसेफका दाजुभाइहरू योसेफ पनि मिश्र देशमा आइपुगेको अवस्था छ। त्यो अवस्थामा कस्तो कुरा त्यहाँ घटनाले ट्विस्ट लिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले 5औं पोइन्टलाई मैले 15 पदबाट लिएको छु। यसले भन्दछ योसेफका भाइहरूको डर। योसेफका भाइहरूको डर अर्थात् जब उनीहरू फर्केर आइसकेपछि योसेफका दाजुभाइहरूले आफ्नो पहिलाको कुराहरू याद गरे। अब पहिलाको कुरा भनेको के हो, बुवा हुन्जेल पो योसेफले हामीलाई केही पनि गरेन त, योसेफ त अब यहाँको प्रधानमन्त्री हो, उसले आदेश दिए पुग्छ। योसेफले त पहिला योसेफलाई हामीले मार्न खोजेको, दुःख दिएको, अनि खाल्डामा हालिदिएको, त्यसपछि दासको रूपमा बेचिदिएको, अनि 20 चाँदीका सिक्कामा बेचिदिएको, त्यो कुरा त उसले योसेफले आफ्नो मनमा लिइरहेछ नि। त्यसले अब बुवा हुन्जेल पो उसले हामीलाई केही गरेन, अब चाहिँ हामी चाहिँ अब जाने ठाउँ कहीँ छैन, कनान देश पनि छोडेर आइसक्यौँ, नआए पनि त्यहाँ खानेकुरा थिएन, खानेकुरा यहाँ छ गोसेनमा यानि कि मिश्र देशमा। अब हामी चाहिँ के भनेदेखि योसेफको क्याप्चरमा पर्ने भयो, अब सायद योसेफले हामीलाई घृणा गर्नेछ। अनि दाजुभाइहरूलाई यस्तो डर भयो कि याकुबको मृत्यु पछि योसेफले उनीहरूलाई तिरस्कार गर्नेछन्, अब हामीलाई फिर्ता पठाउन सक्छ जहाँ खानेकुरा नै छैन, अनिकाल लागेको छ। अनि योसेफका दाजुभाइहरूले सोचे कि हामीले अब उसलाई गरेका सबै खराबीहरूको लागि हामीसँग पुनः कनान फिर्ता पठाउनेछ, बदला लिनेछ, अथवा हामीलाई दास बनाउनेछ, कतिलाई हामीलाई मृत्युदण्ड दिन्छ होला। उनीहरूले गरेका सबै खराबीहरूलाई स्वतन्त्र रूपमा स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर उनीहरूले के भन्दैछन्, दाजुभाइहरू मिलेर मिटिङ बसेर भन्दैछन् हामीले विगतमा जे काम योसेफको लागि गर्यो, योसेफको विरुद्धमा गर्यौँ, सबै काम पापिष्ट थियो, नराम्रो थियो। अब यसको लागि हामीहरूले पहिला पश्चाताप गरे तापनि अब यसको पापको के भन्छ भने परिणाम हामीले भोग्नै पर्नेछ। त्यस कारणले अब हामीले झन् खतरनाक प्रकारको चाहिँ के भने सजाय भोग्नु पर्ने हुन सक्छ भनेर उनीहरू यसरी पापलाई पनि स्वीकार गरे। आफूले भविष्यमा विगतमा गरेको पापको लागि उनीहरू डराए। त्यस्तै गरिकन आज हामीहरू पनि कतिपय मानिसहरू जानेर होस् वा नजानेर होस्, कतिपय मानिसहरूले के गर्दछन् त भन्दाखेरि पाप गर्दछन्, अनि टाइममा पश्चाताप गर्दैनन्, पछि पश्चाताप गर्ने समय आएपछि पनि पश्चाताप गरे पनि उनीहरूलाई अझै पनि पश्चाताप गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले हामीले समयमा पश्चाताप गर्नु पर्दछ र यिनीहरू पश्चाताप गरिसकेपछि योसेफका दाजुभाइ जस्तो होइन, तर हामी परमेश्वरमा ढुक्क हुँदछौँ। कसरी त भन्दाखेरि यहाँबाट हामी हेर्दछौँ उनीहरूलाई यस्तो न्यायको चिन्ता थियो त्यो योसेफका दाजुभाइहरूलाई। योसेफले अब हामीलाई खत्तम
खत्तम पार्छ भन्ने थियो। सजायको लागि उनीहरू डराएका थिए। योसेफ आफ्नो उच्च हैसियत र इजिप्टदेखि मिस्रमा प्रतिष्ठासँग बसेको प्रधानमन्त्री हो, पक्कै पनि बदला ल्याउने सक्षम थियो, उसले चाह्यो भने गर्न सक्दो थियो भन्ने कुरामा उनीहरू विश्वस्त भए अनि यो उसको शक्ति देखेर दाजुभाइहरू धेरै डराएको कुराहरू र आफूले पाप गरेको पापलाई दाजुभाइको बिचमा स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै 6औं पोइन्टमा भन्दछ 16 देखि 18 पदलाई भनिएको छ र 6औं पोइन्ट यो अन्तिम पोइन्ट हो। यसले भन्दछ योसेफका भाइहरूको सम्भावित कथा। योसेफका भाइहरूको सम्भावित कथा। बुबा मर्नु अगाडिको आज्ञा उनीहरूले सम्झेर योसेफलाई सकेसम्म कन्भिन्स गर्न कोसिस गरे। यो कथा सायद बनाइएको थियो भन्ने कुराहरू हामी विश्वास गर्दैनौँ, तर के भनेदेखि योसेफका दाजुभाइहरूले योसेफलाई यस्तो किसिमको खबर पठाए कि उनीहरूले के भनेदेखि वनको बाघले खान्छ खाँदैन थाहा छैन, तर मनको बाघले खाइसकेको कुराहरू हामी पाउँदछौँ नेपाली उखानमा। त्यस्तै गरिकन योसेफका दाजुहरूले योसेफसँग साह्रै डराएर उनीहरूले बिन्ती पत्र बुझाउन भनेर लिएर गए। तिनीहरूले योसेफलाई दयाको लागि सोध्ने नैतिक अधिकार पाएको महसुस गरेनन्, किनभने तिनीहरूले उहाँको विरुद्धमा धेरै पाप गरिसकेका थिए। त्यसैले तिनीहरूले आफ्नो आदरणीय मृत बुवाको नाममा दया दिनुहोस् भनेर अनुरोध गर्नलाई पठाए। यस्तो किसिमको निवेदन पठाए कि तपाईँको बुबा, हामी तपाईँको दासको बुवा, तपाईँको बुवा इजरायल जो याकुब हुनुहुन्छ, उहाँको नाउँमा तपाईँले प्रतिज्ञा गर्नुहोस् अथवा तपाईँले हामीलाई क्षमा दिनुहोस् र क्षमा दिनुहोस् भनेर बिन्ती पत्र उनीहरूले जाहेर गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरू आफैले बिन्ती पत्र लिएर गएनन्, तर कसैलाई बिन्ती पत्र लगिदिनको लागि उनीहरूले भने, किनभने उनीहरूले सोचे कि हामी बिन्ती पत्र लिएर गयौँ भने हामीलाई त्यहीँ क्याप्चर गर्नेछ, पक्राउ गर्नेछ, हामीलाई त्यहीँबाट दण्ड सुनाउनेछ, त्यसकारण हामी जानु हुँदैन, हामी कसैलाई पठाउँ भनेर अनि उनीहरूले अरू मान्छेलाई त्यो बिन्ती पत्र पठाएको कुराहरू हामी पाउँदछौँ। र दाजुभाइको कुरा अनि योसेफले बिन्ती पत्रबाट हेरे अनि बिन्ती पत्रबाट हेरिसकेपछि योसेफ खुबै रोए। योसेफ सायद रोए किनभने यो लाग्दथ्यो कि उनका भाइहरूले दाजुभाइले भनौँ योसेफको महानताको बारेमा अझै बुझेका थिएनन्, योसेफलाई अझै चिनेका थिएनन्, मलाई अझै पनि चिनेनन्, मेरो चरित्र अझै पनि चिनेनन्, यिनीहरूले मलाई अझै पनि शङ्का गरेका छन्, मेरा दाजुभाइहरू कति मूर्ख, मैले यति गरेँ तै पनि मलाई चिनेनन् भनेर चाहिँ उनले त्यो कुरा विचार गरेको हुन पर्दछ। त्यस्तै गरिकन आज परमेश्वरले जसरी योसेफले दाजुभाइहरूलाई त चिने तर दाजुभाइले योसेफलाई चिन्न सकेनन्, त्यस्तै आज प्रभु येशूले पनि तपाईँलाई र मलाई स्पष्ट रूपमा चिन्नु भएको छ। तर के हामी प्रभु येशूलाई चिनेका छौँ त स्पष्टसँग? आज धेरै क्रिस्चियनहरूमा समस्या यही छ, प्रभु येशूले सबलाई चिन्नुहुन्छ, आज तपाईँलाई चिन्नुहुन्छ, सबलाई चिन्नुहुन्छ, तर के तपाईँ येशूको चरित्र, येशूको विचार, येशूको पवित्रता, येशूको प्रेम साँच्चै नै तपाईँले महसुस गर्नुभएको छ? के तपाईँ अझै शङ्का गर्नुहुन्छ? जसरी यहाँ योसेफलाई उसको दाजुभाइहरूले शङ्का गरेका थिए, आज धेरै क्रिस्चियनहरूले प्रभु येशूलाई पनि शङ्काको घेरामा राख्दछन् र जसरी प्रभु योसेफलाई दाजुभाइहरूले विश्वास गरेनन्, त्यस्तै गरिकन आज धेरै इसाईहरूले पनि प्रभु येशूलाई राम्रोसँग विश्वास नगरेको कुराहरू हामी पाउँदछौँ। अनि यो कुरा देखेर जसरी योसेफ रोएको थियो, त्यस्तै प्रभु येशूले पनि मैले यस्तो तिमीहरूलाई अगापे प्रेम गरेँ, तिमीहरू मर्नुपर्ने ठाउँमा म आफै आएर मरेँ, तिमीहरूको लागि मैले यति काम गरेँ, यति तिमीहरूलाई मार्ग दर्शन गरेँ, स्वर्ग जाने बाटो नै तिमीहरूको हातमा राखिदिए, तै पनि तिमीहरूले मलाई चिनेनौ भनेर प्रभु येशू रुनुहुँदछ। किनभने परमेश्वरले आज बिहानको वचनबाट पनि हामी हेर्दछौँ परमेश्वरले के भन्नुभएको थियो त भन्दा एउटा वचन दिनुभएको थियो। त्यो वचनको कारणले उहाँलाई धेरै मानिसले छोडेर गएको कुराहरू हामीले हेरेका थियौँ र त्यस्तै गरिकन उहाँले भन्नुभएको थियो आफ्नो चेलाहरू पनि छोडेर जाउला जस्तो गरेको अवस्थामा। अनि प्रभु येशूले भन्नुभयो सबैले मलाई छोडेर गए, अब तिमीहरूले पनि यो वचनको कारणले तिमीहरूले पनि छोडेर जान्छौ भने परमेश्वरको वचनको कारणले तिमीहरू पनि जाऊ भनेर प्रभु येशूले भन्नुभएको थियो। त्यस्तै आज पनि तपाईँ हामीलाई प्रभु येशूले भन्नुहुँदछ यो मैले दिएको तिमीहरूलाई दिएको वचन, तिमीहरूको योजना भन्दा मैले दिएको वचनको योजना राम्रो छ, तिमीहरूको योजना भन्दा मेरो योजना असल छ, अझै पनि तिमीहरू ममाथि शङ्का गर्छौ र तिमीहरूले मैले दिएको तिमीहरूको लागि दिएको वचन तिमीहरूलाई मन परेन, यो एकदम खरो लाग्यो, नराम्रो लाग्यो, कडा लाग्यो भनेदेखि तिमीहरूले मलाई छोडेर जान सक्छौ, छोडेर जाऊ भनेर प्रभु येशूले अहिले पनि भन्नुभएको अवस्था हामी पाउँदछौँ। किन
किनभने प्रभु येशूले जुन प्रकारको वचन दिनुभएको छ, प्रभु परमेश्वरले जुन दिनुभएको वचनमा मानिसहरू अड्न नसकेर प्रभु येशूलाई छोडेका धेरै मानिसहरू छन्। तर त्यहाँनिर हामीले हेर्यौँ भनेदेखि के पाउँदछौँ, यूहन्नाको 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर भनिएको छ कि धेरै मानिसहरूले प्रभु येशूलाई छोडे, तर थोरैले मात्रै, ती जति चेलाहरू थिए 2-4 जना 10-12 जना, ती चेलाहरूलाई पनि तिमीहरू पनि छोड्छौ भने छोड भनेको अवस्था थियो। तर ती चेलाहरूले चाहिँ भने हामी तपाईँलाई त छोड्दैनौँ भनेर भनेको अवस्था थियो। हजारौं भिडले प्रभु येशूलाई छोडेको अवस्थामा थोरैले मात्रै छोडेनन्। यसको मतलब यो छ धेरै मानिसहरू जो क्रिस्चियन हुनलाई आएका छन्, धेरैले प्रभु येशूलाई छोडेर जानेछन्, तर थोरैले मात्रै छोड्ने छैनन्। यसको मतलब क्रिस्चियन, असल क्रिस्चियन थोरै मात्रै हुनेछन्। ती थोरै भित्र तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न, म पर्छु कि पर्दिन, आज यो चिन्ताको विषय रहेको छ र यो सोचनीय विषय पनि रहेको छ। त्यस्तै गरी योसेफ र उसको दाजुभाइको प्रसङ्गलाई जोड्नु पर्दा उसको दाजुभाइहरूले योसेफलाई के गरे, साष्टाङ्ग दण्डवत गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले के गरे त भन्दा जब योसेफ रोएको अवस्था थियो र योसेफलाई उनीहरूले साष्टाङ्ग दण्डवत गरे, प्रणाम गरे, तर योसेफका दाजुहरू पनि योसेफमा निहुरिए। जसरी जोसेफले वर्षौं अगाडिदेखिको सपना अनुसार भइराखेको थियो पटक पटक, अनि उनीहरूले योसेफको अगाडि घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईका सेवकहरू यही छौँ, हामी यही छौँ, हामीलाई दया गर्नुहोस्, हामीलाई दया गर्नुहोस्, हाम्रो लागि हाम्रो निवेदन साँचो नम्रताको प्रदर्शनको साथ हामी गर्दछौँ, तपाईँले हामीलाई दया गर्नुहोस्। बुवा पनि मरिजानु भयो, अब तपाईँलाई हामीले धेरै दुःख दिएका थियौँ, तपाईँलाई हामीले मार्न खोजेका थियौँ, खाडलमा हालेका थियौँ, त्यसपछि दासको रूपमा बेचेका थियौँ, अहिले हामीले गल्ती स्वीकार गरेका छौँ, हामीलाई दया गर्नुहोस् भनेर उनीहरू आफ्नो भाइकोमा गएर के गरे त भन्दाखेरि साष्टाङ्ग दण्डवत गरे। के भन्छ, टाउकोले खुट्टैसम्म छोएर उनीहरू दयाको भीख मागेको अवस्था हामी पाउँदछौँ। अब यसरी दयाको भीख माग्ने कुरामा हामी पनि प्रभु येशूमा आएर हामीले गरेको गल्तीहरूलाई स्वीकार गरेर नम्र भएर परमेश्वरमा के गर्नु पर्दछ त भन्दाखेरि हामीले पनि दयाको भीख माग्नु पर्दछ। अनि तपाईँको दया हाम्रो जीवनभन्दा पनि प्रशस्त छ भएर भन्ने गीत पनि छँदैछ। अनि यसरी हामीले परमेश्वरसँग हामीले जहिले पनि के गर्नुपर्छ, हाम्रो पापहरूलाई स्वीकार गरेर उहाँको अगाडि हामीले साष्टाङ्ग दण्डवत गरेर, यानि कि उहाँ नम्र भएर, अनि त्यसपछि उहाँमा हामीले दयाको भीख माग्यौँ भने प्रभु येशूले त त्यो हामीलाई स्वीकार गर्नुहुँदछ छैन कि दयाको भीख यानि कि क्षमा दिनुहुन्छ। योसेफले उसको दाजुभाइहरूलाई क्षमा दियो कि दिएन भन्ने कुरा हामी हेर्नेछौँ। हुन्छ, आजको अर्को खण्डमा हामी हेर्नेछौँ योसेफले के गर्छ त। अब त्यसरी दयाको भीख माग्दाखेरि आफ्नो दाजुभाइहरूले, आफूभन्दा धेरै ठुला दाजुभाइहरूले यसरी चाहिँ के भनेदेखि साष्टाङ्ग दण्डवत गरेर दयाको लागि भीख माग्दाखेरि त्यो उसले स्वीकार गर्छ वा गर्दैन, कस्तो किसिमको प्रतिक्रिया जनाउँछ भन्ने कुराहरू हामी भोलि बिहानको एपिसोडमा हामी प्रश्न गर्नेछौँ र आजलाई हाम्रो वचन यही नै राख्नेछौँ। आजको वचनले हामीलाई के भन्दछ त भन्दाखेरि साँच्चै नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरसँग हामीले गरेका जति पनि गल्ती कमजोरीहरू छन्, जानेर होस् नजानेर होस्, गरेका जति पनि कुराहरू छन्, परमेश्वरमा हामीले नम्र भएर 2-7:24 भनेको जस्तै हामीहरूले परमेश्वरमा नम्र भएर हामीले आफ्ना कुराहरूलाई मानेर, पापहरूलाई मानेर, हामीले मानिलिएर परमेश्वरलाई खोजेर हामीले प्रभुमा प्रार्थना गर्यौँ भने, दयाको भीख माग्यौँ भने परमेश्वरले पक्का पनि तपाईँलाई र मलाई पक्का पनि के गर्नुहुन्छ त भन्दा पवित्र बनाउनुहुनेछ। सेतो वस्त्र पहिराइदिनुहुनेछ, जुन प्रकाशको पुस्तकमा भनिएको छ, सेतो वस्त्र पहिराइदिनुहुनेछ, यानि कि पवित्र गर्नुहुनेछ। किनकि पवित्रता 3 प्रकारको हुन्छ भनेर तपाईँलाई थाहा छ। एउटा पोजिसनल सेन्टिफिकेसन, अर्को प्रोग्रेसिभ सेन्टिफिकेसन, अनि अर्को आएर एउटा अल्टिमेट सेन्टिफिकेसन। अनि अल्टिमेट सेन्टिफिकेसन भनेको पवित्रीकरणको अन्तिम हो। अनि यो पवित्रीकरणको अन्तिममा परमेश्वरले हामी पापी मानिसहरूले चाहिँ के भनेदेखि नम्र भएर उहाँमा प्रार्थना गरेर, उहाँमा दयाको भीख मागेर, हृदयदेखि नम्र भएर गयौँ भनेदेखि हामीलाई उहाँले अल्टिमेट सेन्टिफिकेसन यानि कि त्यो पवित्रताको वस्त्र पहिराइदिनुहुनेछ।
अनि हामीलाई उहाँसँग राख्नुहुनेछ। हालेलुया। आज त्यसै कारण यो एकदम अचम्मको कुरा छ, आश लाग्दो कुरा छ, भरोसा लाग्दो कुरा छ। प्रभु येशूमा विश्वास गर्नु, प्रभु येशूको मार्गमा हिँड्नु, प्रभु येशूकै आराधना गर्नु, प्रभु येशूकै वचन सिक्नु र सिकाउनु, प्रभु येशूकै बारेमा बताउनु, प्रभु येशूकै बारेमा मनन गर्नु, प्रभु येशूकै नाममा घुँडा टेक्नु, प्रभु येशूकै नाममा हात उचाल्नु, सरेन्डर गर्नु, यो नै सबैभन्दा जीवनको सबैभन्दा राम्रो काम हो भन्ने कुरा आजको वचनले देखाउँदछ। हुन्छ, आजको वचन सुन्नुभएको छ ध्यान दिएर सबैजनालाई धन्यवाद दिन्छु। अनि आजको क्रिस्चियन पुलिस फेलोशिप नेपाल सिपिएफमा तपाईँहरू जतिजना पुलिस नन पुलिसहरू जोइन हुनुभएको छ र यसपछि जतिजना ले अनलाइनमा युट्युबमा वचनहरू सुन्नुहुनेछ, सबैजनाले हामीले नेपालको पुलिसको लागि हामी प्रार्थना गर्नेछौँ कि उहाँहरूलाई ड्युटीमा एकदम बिजी भए तापनि अनि थोरै भए तापनि यहाँ सङ्गतिको लागि परमेश्वरलाई प्रेम गर्ने मानिसहरू आउनुभएको छ। पुलिसहरूमा पनि प्रभुलाई प्रेम गर्ने हुनुहुन्छ भन्ने कुराले गर्दा हामी उत्साहित भएका छौँ। अनि उहाँको उत्साहको लागि आज हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र हामी पनि उहाँहरूलाई उत्साहको लागि जोइन गर्नेछौँ र उहाँहरूलाई पनि हामी परमेश्वरमा डोर्याउने हामीले प्रण गर्नेछौँ भनेर हामी सबैले प्रार्थना गर्नु आवश्यक छ। धन्यवाद दिन्छु सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।